रिजर्भ एन्ड प्रोभिजन हामीले धेरैचोटि नाम सुनिसकेका थियौँ रिजर्भ एन्ड प्रोभिजन फाइनल एकाउन्टमा। आजको क्लासमा हामी के गर्छौँ, रिजर्भ भनेको के हो, प्रोभिजन भनेको के हो त्यो कुरा बुझ्छौँ र त्यसको साथसाथै प्रोभिजनको इन्ट्री के गर्छौँ हामी बुक्स अफ एकाउन्टमा त्यो कुरा पनि बुझ्छौँ। मिनिङ अफ रिजर्भ, अब यो कुरा बुझौँ कि रिजर्भ भनेको के हो। जब हामीले बिजनेस गर्छौँ, बिजनेस गर्दाखेरि कहिले पनि यो कुरा कन्फर्म हुँदैन कि फ्युचरमा हामीले फाइदा कमाउँछौँ कि नोक्सान कमाउँछौँ। हामी त्यो इन्भाइरोमेन्टमा बिजनेस गर्छौँ जुन इन्भाइरोमेन्ट अनसर्टेन छ। सो इन्भाइरोमेन्ट अनसर्टेन हुने बित्तिकै हामीलाई फ्युचरको बारेमा केही थाहा हुँदैन कि फ्युचरमा केही कन्टिजेन्सी हुन्छ या केही लसेस हुन्छ या केही अनएक्सपेक्टेड इभेन्ट हुन्छ। सो त्यो अनएक्सपेक्टेड इभेन्ट, अनएक्सपेक्टेड लसलाई मिट गर्नको लागि कम्पनीले के गर्छ, रिजर्भ बनाउँछ र यो रिजर्भ चाहिँ प्रफिटबाट बनाउँछ। सो यसको मतलब यो छ कि जब हामीले प्रफिट अर्न गर्छौँ, बिजनेसले के गर्छ कि सर्टेन पोर्सनलाई सेपरेट गरिदिन्छ फ्युचरमा केही लसेस मिट गर्नको लागि या फ्युचरमा केही अनसर्टेन इभेन्ट भयो त्यो इभेन्टलाई कभर गर्नको लागि, त्यसलाई नै हामी भन्छौँ रिजर्भ। सो रिजर्भ त्यो बेला मात्र बनाइन्छ जब प्रफिट हुन्छ। इन केस अफ लस भयो भने हामीले कहिले पनि रिजर्भ बनाउँदैनौँ। र रिजर्भ भनेको कम्पनीको लागि कहिले पनि एक्सपेन्सेस या लसेस होइन, कम्पनीको लागि यो के हो, एप्रोप्रिएसन अफ प्रफिट हो। एप्रोप्रिएसन अफ प्रफिट भनेको डिस्ट्रिब्युसन अफ प्रफिट हो, किन हामीले प्रफिटको पार्टलाई सेपरेट गर्दैछौँ। रिजर्भ भनेको यसरी बुझौँ कि हामीले सेभिङ गर्छौँ, त्यो सेभिङ किन गर्छौँ, फ्युचरमा केही अनएक्सपेक्टेड इभेन्ट भयो, अनएक्सपेक्टेड कन्टिजेन्सी भयो भने हामीले त्यो कुरालाई मिट गर्नको लागि हामीले के गर्छौँ, सेभिङ गर्छौँ। त्यसरी नै बिजनेसले के गर्छ, बिजनेसले रिजर्भ बनाउँछ। रिजर्भको थ्रु के गर्छ कि फ्युचरमा केही अनएक्सपेक्टेड लसेस भयो या अनएक्सपेक्टेड इभेन्ट भयो भने त्यो इभेन्टलाई मिट गर्नको लागि बिजनेसले के गर्छ, रिजर्भ बनाउँछ। अब अब्जेक्टिभ अफ रिजर्भ बुझौँ। पहिलो छ अब्जेक्टिभ टु स्ट्रेन्थन द फाइनेन्सियल पोजिसन अफ द एन्टिटी। जब हामीले रिजर्भ बनाएको हुन्छौँ त्यो रिजर्भले के गर्छ, हाम्रो फाइनेन्सियल पोजिसनलाई स्ट्रङ बनाइदिन्छ। फ्युचरमा केही लसेस भयो, फ्युचरमा केही अनसर्टेन इभेन्ट भयो भने त्यो इभेन्टलाई हामी कभर अप गर्नको लागि पैसा सेपरेट राखेका हुन्छौँ। त्यही भएर यसले के गर्छ, हाम्रो फाइनेन्सियल पोजिसन स्ट्रङ बनाइदिन्छ। दोस्रो हाम्रो छ टु मिट द अनएक्सपेक्टेड फ्युचर लसेस, लाइबिलिटी एन्ड कन्टिजेन्सी। सो हामीले रिजर्भ किन बनाउँछौँ, रिजर्भ बनाउनुको मेन उद्देश्य यो छ कि फ्युचरमा केही लसेस भयो या केही अनएक्सपेक्टेड लाइबिलिटी आइदियो या अनसर्टेन इभेन्ट आइदियो भने हामीले के गर्न सकोस्, त्यो लसेसलाई, त्यो लाइबिलिटीलाई कभर अप गर्न सकोस्। सो हामीले रिजर्भ बनाएछौँ भने हामीले त्यो कुरा मिट गर्न सक्छौँ। टु डिक्लेयर एन्ड डिस्ट्रिब्युट डिभिडेन्ड, यसले यो भन्दैछ कि जब हामीले प्रफिट कमाउँछौँ, प्रफिट कमाउँदाखेरि के हुन्छ कि हामीले प्रफिटको एउटा भाग सेयर होल्डरसँग सेयर गर्छौँ र हामीसँग हमेसा पैसा हुँदैन। सो पैसा हुँदैन भने हामीले के गर्छौँ, रिजर्भमा हरेक साल केही पोर्सनलाई ट्रान्सफर गरेर राखिदिन्छौँ। त्यो राखिदियो भने के हुन्छ कि जब हामीलाई डिभिडेन्ड डिस्ट्रिब्युट गर्नुपर्ने टाइम आउँछ भने त्यो बेला हामीले त्यो रिजर्भलाई युटिलाइज गरेर डिभिडेन्ड डिस्ट्रिब्युट गरिदिन्छौँ। नेक्स्ट हाम्रो टु रिप्लेस द ओल्ड अर ड्यामेज एसेट्स। जब हामी बिजनेस गर्छौँ, बिजनेस गर्दाखेरि के हुन्छ कि हाम्रो सम्पत्ति, हाम्रो एसेट्स पुरानो हुन्छ र ड्यामेज पनि हुन्छ। सो त्यो ड्यामेज एसेट्सलाई रिप्लेस गर्नको लागि हामीलाई चाहियो पैसा, र त्यो पैसा हामीले कहाँबाट ल्याउँछौँ, त्यो पैसा चाहिँ हामीले रिजर्भबाट ल्याउँछौँ। त्यही भएर के गर्छ कम्पनीले, हरेक साल थोरै पैसालाई रिजर्भमा ट्रान्सफर गरिदिन्छ सो द्याट कि फ्युचरमा केही ड्यामेज एसेट छ त्यसलाई रिप्लेस गर्नु पर्यो भने या न्यू एसेट्स पर्चेस गर्नु पर्यो भने त्यो पैसालाई युटिलाइज गरेर हामीले न्यू एसेट्स पर्चेस गर्न सक्छौँ या ड्यामेज एसेट्सलाई रिप्लेस गर्न सक्छौँ। टु रिडिम डिभेन्चर, प्रिफरेन्स सेयर क्यापिटल एन्ड अदर लाइबिलिटी। सो जब हामीले पब्लिकलाई डिभेन्चर बेच्छौँ या प्रिफरेन्स सेयर क्यापिटल बेच्छौँ त्यो बेला एउटा कन्डिसन हुन्छ कि फ्युचरमा हामीले तिनीहरूलाई रिपेमेन्ट गर्छौँ। सो रिपेमेन्ट गर्नको लागि हामीलाई चाहियो पैसा, र त्यो पैसा कहाँबाट आउँछ, जब हामीले प्रफिटको सर्टेन पोर्सनलाई रिजर्भमा ट्रान्सफर गरेको हुन्छौँ भने हामीले त्यो बेला पैसा हुन्छ, त्यो पैसालाई युटिलाइज गरेर हामीले के गर्न सक्छौँ, डिभेन्चरलाई या प्रिफरेन्स सेयर क्यापिटल रिडिम गर्न सक्छौँ या फ्युचरमा कुनै लाइबिलिटी छ भने त्यो लाइबिलिटीलाई मिट गर्न सक्छौँ। टाइप्स अफ रिजर्भ, रिजर्भको पनि डिफ्रेन्ट टाइप्स हुन्छ। हामीले ब्रडली दुईवटा क्याटेगोरीमा डिभाइड गरेका छौँ। पहिलो छ रेभिन्यू रिजर्भ, दोस्रो छ क्यापिटल रिजर्भ। सबभन्दा पहिला रेभिन्यू रिजर्भ बुझौँ। रेभिन्यू रिजर्भ आर दोज रिजर्भ विच आर क्रिएटेड आउट अफ द प्रफिट अर्न इन द नर्मल कोर्स अफ बिजनेस फ्रम डे टु डे अपरेसन अफ द एन्टिटी। दिस आर क्रिएटेड फ्रम द प्रफिट विच आर एभाइलेबल फर डिस्ट्रिब्युसन टु सेयर होल्डर। सो रेभिन्यू रिजर्भ भनेको त्यो रिजर्भ हो जसलाई हामीले प्रफिटबाट क्रिएट गर्छौँ र त्यो प्रफिटबाट क्रिएट गर्छौँ जुन हामीले डे टु डे अपरेसनबाट कमाएको हुन्छौँ। फर इक्जाम्पल हाम्रो ट्रेडिङ हाउस छ, ट्रेडिङ हाउसमा हामीले के गर्छौँ, सामान किनेर ल्याउँछौँ तब बेच्छौँ। सो जो सामान किनेर ल्यायो र त्यो बेच्यो त्योबाट जे प्रफिट भयो भने त्यो प्रफिटबाट हामीले जुन रिजर्भ क्रिएट गर्छौँ त्यसलाई भन्छौँ रेभिन्यू रिजर्भ। अब रेभिन्यू रिजर्भको पनि डिफ्रेन्ट क्याटेगोरी छ। पहिलो छ हाम्रो जेनरल रिजर्भ, दोस्रो छ स्पेसिफिक रिजर्भ, तेस्रो छ सिक्रेट रिजर्भ। सबभन्दा पहिला छ जेनरल रिजर्भ।
नाम नै जेनरल हो। सो जेनरल रिजर्भ भन्ने बित्तिकै के हुन्छ कि हामीले जेनरल पर्पजको लागि जो रिजर्भ क्रिएट गरेको हुन्छौँ त्यसलाई भन्छौँ जेनरल रिजर्भ। यो चाहिँ के हो, जेनरल इन नेचर हो एन्ड कुनै स्पेसिफिक पर्पजको लागि हामीले बनाएको हुँदैनौँ र यसलाई हामीले के भन्छौँ, फ्री रिजर्भ पनि भन्छौँ। दोस्रो छ हाम्रो स्पेसिफिक रिजर्भ। दिस रिजर्भ आर क्रिएटेड फर स्पेसिफिक पर्पज। यो चाहिँ हामीले के गर्छौँ, स्पेसिफिक पर्पजको लागि मात्र बनाएको हुन्छौँ। इट क्यानट बी युटिलाइज फर जेनरल पर्पज। यसलाई हामीले जेनरल पर्पजको लागि युटिलाइज गर्न सक्दैनौँ। इट इज अल्सो कल्ड एज स्पेसल रिजर्भ। यसलाई हामी स्पेसल रिजर्भ पनि भन्छौँ। यसमा के कुरा हुन्छ, डिभिडेन्ड इक्वलाइजेसन रिजर्भ, डिभेन्चर रिडिम्सन रिजर्भ, सिङ्किङ फन्ड, यस्तो कुरा हुन्छ। यसलाई हामीले स्पेसल पर्पजको लागि क्रिएट गर्ने बित्तिकै हामीले त्यही पर्पजको लागि मात्र युटिलाइज गर्न मिल्छ, अरू पर्पजको लागि युटिलाइज गर्न मिल्दैन। फर इक्जाम्पल, हामीले एसेट्स रिप्लेस गर्नको लागि केही रिजर्भ बनाइदियो भने त्यो चाहिँ पैसा हामीले एसेट्स रिप्लेस गर्नको लागि मात्र युटिलाइज गर्ने हो, अरू पर्पजको लागि युटिलाइज गर्न मिल्दैन। दोस्रो, अगर हामीले डिभेन्चर रिडिम गर्नको लागि कुनै रिजर्भ बनाइदियो भने त्यो पैसा चाहिँ हामीले डिभेन्चर रिडिम गर्नको लागि मात्र युटिलाइज गर्न मिल्छ, अरू पर्पजको लागि युटिलाइज गर्न मिल्दैन। थर्ड नम्बरमा छ हाम्रो सिक्रेट रिजर्भ। दिस रिजर्भ आर क्रिएटेड टु स्ट्रेन द फाइनेन्शियल पोजिसन विदाउट डिस्क्लोजिङ द सेम इन द फाइनेन्शियल स्टेटमेन्ट। सच रिजर्भ आर क्रिएटेड बाई ब्याङ्क, इन्सुरेन्स कम्पनी। सिक्रेट रिजर्भमा हामी के गर्छौँ कि पैसालाई सिक्रेटली छुट्याएर राखिदिन्छौँ, हामीले कसैलाई इन्फर्म गर्दैनौँ, इभन फाइनेन्शियल स्टेटमेन्टमा पनि प्रपर तरिकाले डिस्क्लोज गर्दैनौँ। यो चाहिँ ब्याङ्कले, इन्सुरेन्स कम्पनीले सिक्रेट रिजर्भ मेन्टेन गर्छ। नेक्स्ट हाम्रो क्यापिटल रिजर्भ। दिस रिजर्भ आर क्रिएटेड आउट अफ क्यापिटल प्रॉफिट। सच रिजर्भ आर नट अवेलेबल फर डिस्ट्रिब्युसन टु शेयर होल्डर। सच रिजर्भ क्यान बी युटिलाइज फर इस्युइङ बोनस शेयर, राइटिङ अफ क्यापिटल लसेस। क्यापिटल रिजर्भ भनेको त्यो रिजर्भ हो जसलाई हामीले क्यापिटल प्रॉफिटबाट क्रिएट गर्छौँ। यो प्रॉफिट चाहिँ शेयर होल्डरलाई डिस्ट्रिब्युट गर्नको लागि कहिले पनि एभाइलेबल हुँदैन। फर इक्जाम्पल, हामीसँग कुनै सम्पत्ति थियो, सम्पत्ति बेचेर हामीले प्रॉफिट कमाए, त्यो प्रॉफिटबाट हामीले कुनै रिजर्भ क्रिएट गर्यो भने त्यसलाई भन्छौँ क्यापिटल रिजर्भ। र यो क्यापिटल रिजर्भलाई चाहिँ हामीले क्यापिटल पर्पजको लागि या क्यापिटल एक्सपेन्डिचरको लागि मात्र युटिलाइज गर्न मिल्छ, अरू पर्पजको लागि युटिलाइज गर्न मिल्दैन। क्यापिटल पर्पजको के इक्जाम्पल हुनसक्छ, इस्युइङ बोनस सेयर। इस्युइङ बोनस सेयर भनेको के हो, हाम्रो क्यापिटल एक्सपेन्डिचर हो। लाइकवाइज राइटिङ अफ क्यापिटल लसेस। क्यापिटल केही लसेस भयो भने त्यसलाई राइट अप गर्नको लागि पनि हामीले के गर्छौँ, क्यापिटल रिजर्भलाई युटिलाइज गर्छौँ। यसको इक्जाम्पल के हुनसक्छ, प्रॉफिट अन सेल अफ फिक्स एसेट्स, प्रॉफिट अन रिडिम्सन अफ डिभेन्चर। सो यस्तो ठाउँबाट हामीले के गर्छौँ, क्यापिटल रिजर्भ क्रिएट गर्छौँ। डिफरेन्स बिट्विन रेभिन्यू रिजर्भ एन्ड क्यापिटल रिजर्भ। अब यो कुरा बुझौँ कि रेभिन्यू रिजर्भ र क्यापिटल रिजर्भमा के डिफरेन्सेस छ। सबभन्दा पहिला छ मिनिङ। रेभिन्यू रिजर्भ आर क्रिएटेड टु मिट द फ्युचर कन्टिजेन्सी। सो रेभिन्यू रिजर्भ चाहिँ हामीले फ्युचर कन्टिजेन्सीलाई मिट गर्नको लागि, फ्युचर लसेसलाई मिट गर्नको लागि हामीले क्रिएट गरेको हुन्छ। क्यापिटल रिजर्भ आर क्रिएटेड टु फाइनेन्स द लङ टर्म प्रोजेक्ट अर राइट अफ क्यापिटल लसेस अर एक्सपेन्डिचर। सो क्यापिटल रिजर्भ हामीले त्यो बेला क्रिएट गर्छौँ जब हामीले लङ टर्म प्रोजेक्टलाई फाइनेन्स गर्नुपर्ने छ या फ्युचरमा केही क्यापिटल लसेस भयो या क्यापिटल एक्सपेन्डिचर भयो भने त्यसलाई मिट गर्नको लागि हामीले क्यापिटल रिजर्भ बनाएका हुन्छौँ। सोर्स, रेभिन्यू रिजर्भ आर क्रिएटेड आउट अफ रेभिन्यू प्रॉफिट। रेभिन्यू प्रॉफिट भन्ने बित्तिकै के हुन्छ कि हामीले डे टु डे अपरेसनबाट जे पैसा कमाए त्यसलाई भन्छौँ रेभिन्यू प्रॉफिट। क्यापिटल रिजर्भ आर क्रिएटेड आउट अफ क्यापिटल प्रॉफिट। क्यापिटल प्रॉफिट भन्ने बित्तिकै जो हामीले सम्पत्ति सेल गरेर जो प्रॉफिट कमाए त्यसलाई भन्छौँ क्यापिटल प्रॉफिट। या हामीले कुनै मार्केटमा डिभेन्चर इस्यु गरिदिएर त्यहाँबाट केही प्रॉफिट कमायो भने त्यसलाई भन्छौँ क्यापिटल प्रॉफिट। अब्जेक्टिभ, रेभिन्यू रिजर्भ आर मेन्टेन्ड फर जेनरल पर्पज लाइक डिस्ट्रिब्युसन अफ डिभिडेन्ड। सो रेभिन्यू रिजर्भ भनेको हामीले जेनरल पर्पजको लागि जेनरली मेन्टेन गर्छौँ। क्यापिटल रिजर्भ आर क्रिएटेड टु मिट द फ्युचर क्यापिटल लसेस। क्यापिटल रिजर्भ चाहिँ हामीले फ्युचरमा केही क्यापिटल लसेस हुनवाला छ या क्यापिटल एक्सपेन्डिचर हुनवाला छ त्यसलाई मिट गर्नको लागि हामीले क्रिएट गर्छौँ। डिभिडेन्ड, रेभिन्यू रिजर्भ आर फ्रीली एभाइलेबल फर डिस्ट्रिब्युसन एज डिभिडेन्ड। रेभिन्यू रिजर्भ हामीले युटिलाइज गरेर डिभिडेन्ड बाँट्न सक्छौँ। क्यापिटल रिजर्भ आर नट एभाइलेबल फर डिस्ट्रिब्युसन एज डिभिडेन्ड। क्यापिटल रिजर्भलाई कहिले पनि हामीले युटिलाइज गरेर डिभिडेन्ड बाँट्न मिल्दैन। युटिलाइजेसन, रेभिन्यू रिजर्भ आर युटिलाइज फर एनी पर्पज। रेभिन्यू रिजर्भलाई हामीले जुनसुकै पर्पजको लागि युटिलाइज गर्न सक्छौँ अनलेस कुनै स्पेसिफिक पर्पजको लागि हामीले त्यसलाई मेन्टेन गरेको छैनौँ भने। क्यापिटल रिजर्भ क्यान बी युटिलाइज ओन्ली फर द पर्पज फर विच इट हेज बिन क्रिएटेड। क्यापिटल रिजर्भ चाहिँ हामीले त्यो पर्पजको लागि मात्र युटिलाइज गर्छौँ जुन पर्पजको लागि हामीले त्यसलाई क्रिएट गरेछौँ। हामीले एसेट्स रिप्लेसमेन्टको लागि क्यापिटल रिजर्भ क्रिएट गरेछौँ भने त्यो क्यापिटल रिजर्भ चाहिँ हामीले एसेट्स रिप्लेसमेन्टको लागि मात्र युटिलाइज गर्न मिल्छ। हामीले रिपेमेन्ट अफ डिभेन्चरको लागि क्यापिटल रिजर्भ क्रिएट गरेछौँ भने त्यो रिजर्भलाई हामीले रिपेमेन्ट अफ क्यापिटलको लागि मात्र युटिलाइज गर्न मिल्छ। मिनिङ अफ प्रोभिजन। अब यो कुरा बुझ्यो कि प्रोभिजन भनेको के हो।
Provision are the expected expenses or losses that a business entity expect to occur in future. सो प्रोभिजन भनेको त्यो एक्सपेक्टेड एक्सपेन्सेस हो या लसेस हो जो बिजनेसले एक्सपेक्ट गर्दैछ कि त्यो हुनवाला छ फ्युचरमा। त्यही भएर बिजनेसले के गर्छ, जुन प्रफिट कमाएको हुन्छ त्यो प्रफिटबाट त्यो पोर्सनलाई सेपरेट गरिदिन्छ, त्यसलाई हामी भन्छौँ प्रोभिजन भन्छौँ। इट इज क्रिएटेड फर मिटिङ द नन एक्सपेन्सेस अर लाइबिलिटी। प्रोभिजन चाहिँ हामीले नन एक्सपेन्सेस अर लाइबिलिटीको लागि मेन्टेन गरेको हुन्छौँ। फर इक्जाम्पल, मलाई थाहा छ कि मलाई कसैलाई फ्युचरमा 1 लाख रुपियाँ दिनु छ भने म के गर्छु, प्रोभिजन क्रिएट गरिदिन्छु, किन मलाई कन्फर्म छ कि मलाई 1 लाख रुपियाँ दिनुपर्ने छ। लाइकवाइज मैले कुनै केस फाइल गरेछु कोर्टमा, सो मलाई थाहा छ कि त्यो कोर्टमा के हुनवाला छ कि म हार्नवाला छु भने मेरो आउटफ्लो अफ लाइबिलिटी हुनवाला छ, सो त्यो बेला हामीले के गर्छौँ, प्रोभिजन क्रिएट गरिदिन्छौँ। इट इज क्रिएटेड इभन इन केस अफ लस एन्ड इज डेबिटेड टु प्रफिट एन्ड लस एकाउन्ट। प्रोभिजन चाहिँ हामीले लसको केसमा पनि क्रिएट गर्नुपर्ने हुन्छ। अनलाइक रिजर्भमा के गर्थ्यो, हामीले प्रफिट भयो भने मात्र क्रिएट गर्थ्यौँ, लसको बेला गर्नु पर्दैन थियो। तर प्रोभिजनमा के गर्नुपर्ने हुन्छ, लस भयो भने पनि हामीले प्रोभिजन क्रिएट गर्नुपर्ने हुन्छ। र प्रोभिजनको इम्प्याक्ट कहाँ जान्छ, प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा जान्छ। यसको इक्जाम्पल के हुनसक्छ, प्रोभिजन फर डिस्काउन्ट अन डेटर, प्रोभिजन फर डाउटफुल डेट, प्रोभिजन फर ट्याक्स, यस्तो इक्जाम्पल हुनसक्छ। प्रोभिजन फर डिस्काउन्ट र डेटर भनेको हामीलाई लाग्दैछ कि फ्युचरमा मलाई डेटरलाई केही पैसा डिस्काउन्ट दिनुपर्ने हुन्छ, त्यसलाई भन्छ प्रोभिजन फर डिस्काउन्ट एन्ड डेटर। मलाई एक्ज्याक्टली एमाउन्ट थाहा छैन, तर मलाई लागिरहेछ कि केही डिस्काउन्ट दिनुपर्ने हुन्छ, त्यही भएर हामीले के गर्दैछौँ, प्रोभिजन क्रिएट गर्दैछौँ। लाइकवाइज प्रोभिजन फर डाउटफुल डेट भनेको के हो कि मलाई लागिरहेछ केही पैसा मेरो डुब्नवाला छ, मलाई एक्ज्याक्टली एमाउन्ट थाहा छैन कति रुपियाँ डुब्नवाला छ, सो हामीले के गर्दैछौँ, प्रोभिजन बनाउँदैछौँ। लाइकवाइज के हो, प्रोभिजन फर ट्याक्स, मलाई सरकारलाई ट्याक्स त पे गर्नुपर्ने छ तर एक्ज्याक्ट एमाउन्ट मलाई थाहा छैन, सो म के गर्दैछु, प्रोभिजन फर ट्याक्स भनेर बनाउँदैछु। सो प्रोभिजन भनेको सिम्पली के हो कि एक्सपेक्टेड एक्सपेन्सेस हो। एक्ज्याक्ट एमाउन्ट मलाई थाहा छैन, एक्ज्याक्ट एमाउन्ट त्यो बेला थाहा हुन्छ जब एक्चुअलमा इभेन्ट हुन्छ, त्यो बेला मलाई एक्ज्याक्ट एमाउन्ट थाहा हुन्छ। अब्जेक्टिभ अफ प्रोभिजन, अब यो कुरा बुझ्यौ कि प्रोभिजनको अब्जेक्टिभ के हो, टु मिट द फ्युचर नोन अर एन्टिसिपेटेड फ्युचर लसेस एन्ड लाइबिलिटी। प्रोभिजनको काम के हो कि फ्युचरमा मलाई केही लसेस हुनवाला छ या केही लाइबिलिटी इन्कर्ड गर्नवाला छौँ भने र त्यसको रियाबल इस्टिमेसन आजको डेटमा हामी गर्न सक्छौँ भने हामीले के गरिदिन्छौँ, केही पैसालाई छुट्याएर राखिदिन्छौँ कि फ्युचरमा हामीलाई त्यो एन्टिसिपेटेड लस या त्यो नोन लाइबिलिटी मिट गर्नु परोस् भने हामीसँग सफिसियन्ट पैसा होस्। दोस्रो छ हाम्रो टु इन्स्योर प्रफिट आर नट ओभरकास्टेड। प्रुडेन्स कन्सेप्टले भन्छ कि फ्युचरमा केही लसेस हुनवाला छ या केही एक्सपेन्सेस हुनवाला छ जसको रियाबल इस्टिमेसन आजको डेटमा हामीले गर्न सक्छौँ भने हामीले के गर्छौँ, त्यसको लागि प्रोभिजन क्रिएट गर्नुपर्ने हुन्छ। प्रोभिजन क्रिएट गर्यो भने के हुन्छ, हाम्रो प्रफिट ओभरकास्टेड हुँदैन, हामीले अन्नेसेसरी प्रफिट देखाएको हुँदैनौँ, हामीले प्रफिट त्यो फ्युचरमा हुनवाला लस या एक्सपेन्सेसलाई डिडक्ट गरेर देखाएका हुन्छौँ। सो प्रोभिजनको दोस्रो अब्जेक्टिभ यो छ कि हामीले प्रफिटलाई कहिले पनि ओभरकास्ट गरेर बुक्स अफ एकाउन्टमा नदेखाओस्। थर्डमा छ हाम्रो टु इन्स्योर प्रेजेन्टेसन अफ करेक्ट फाइनेन्सियल पोजिसन अफ द बिजनेस। प्रोभिजनले यो कुरा इन्स्योर गर्छ कि हामीले करेक्ट फाइनेन्सियल पोजिसनलाई देखाउँदैछौँ बुक्स अफ एकाउन्टमा। फाइनेन्सियल पोजिसन भनेको एसेट्स एन्ड लाइबिलिटीको पोजिसन हो। एकातिर हामीले एसेट सो गर्छौँ, अर्कोतिर लाइबिलिटी सो गर्छौँ। प्रोभिजन भनेको लाइबिलिटी साइडमा जान्छ, किन फ्युचरमा हामीले केही लसेस पे गर्नुपर्ने छ या केही लाइबिलिटी पे गर्नु छ भने हामीले प्रोभिजनको रूपमा त्यसलाई देखाउँछौँ। सो हामीले प्रोभिजनको इन्ट्री फाइनेन्सियल पोजिसनमा देखायो भने के हुन्छ कि हाम्रो करेक्ट फाइनेन्सियल पोजिसन डिटरमाइन गरेर हामीले युजरलाई दिन्छौँ। अदरवाइज के हुनसक्छ कि हाम्रो लाइबिलिटी अन्डरकास्टेड हुनसक्छ, एसेट्स ओभरकास्टेड हुनसक्छ। सो प्रोभिजनले के गरिदिन्छ, हाम्रो फाइनेन्सियल पोजिसनलाई ब्यालेन्स गरिदिन्छ, रियलिस्टिक गरिदिन्छ। डिफ्रेन्स बिट्विन रिजर्भ एन्ड प्रोभिजन, यो कुरा बुझ्यौ कि रिजर्भ एन्ड प्रोभिजनमा के डिफ्रेन्स छ। सबभन्दा पहिला छ हाम्रो मिनिङ। रिजर्भ मिन्स टु रिटेन अ पार्ट अफ प्रफिट फर फ्युचर युज। हामीले रिजर्भमा के गर्छौँ कि प्रफिटको एउटा टुक्रालाई सेपरेट गरिदिन्छौँ फ्युचरमा युज गर्नको लागि। प्रोभिजन मिन्स टु प्रोभाइड फर फ्युचर एक्सपेक्टेड एक्सपेन्सेस अर लाइबिलिटी। प्रोभिजनमा के गर्छौँ, हामीले प्रफिट या लसको केही पार्टलाई सेपरेट गरिदिन्छौँ, फ्युचरमा केही एक्सपेक्टेड एक्सपेन्सेस हुनवाला छ या लाइबिलिटी इन्कर हुनवाला छ भने त्यसलाई मिट गर्नको लागि। मोड अफ क्रिएसन, रिजर्भ इज एन एप्रोप्रिएसन अफ प्रफिट। रिजर्भ के हो हाम्रो लागि, एप्रोप्रिएसन अफ प्रफिट हो, डिस्ट्रिब्युसन अफ प्रफिट हो। यो हाम्रो खर्च होइन, हाम्रो लसेस होइन, यसले के गरिदिन्छ, हाम्रो प्रफिटको एउटा टुक्रालाई सेपरेट गरिदिन्छ। प्रोभिजन इज अ चार्ज अगेन्स्ट द प्रफिट। प्रोभिजन चाहिँ हाम्रो लागि के हो, खर्च हो या लसेस हो, सो हामीले के गर्छौँ, यसलाई चार्ज अगेन्स्ट अफ प्रफिट मान्छौँ। चार्ज अगेन्स्ट प्रफिट भनेको प्रफिटलाई कम गरिदिन्छ यसलाई। Objective, the main objective of reserve is to strengthen the financial position and to meet the future unknown losses or liability.
सो रिजर्भको काम के हो कि हाम्रो फाइनेन्सियल पोजिसनलाई स्ट्रङ बनाइदियोस् र दोस्रो फ्युचरमा केही अननोन लसेस भयो या अननोन लाइबिलिटी आयो या फ्युचर अनसर्टेनिटी आयो भने त्यसलाई मिट गर्न सकोस्। द मेन अब्जेक्टिभ अफ प्रोभिजन इज टु मिट द फ्युचर नोन लसेस अर लाइबिलिटी द अमाउन्ट अफ विच इज नट सर्टेन। सो प्रोभिजनको काम के हो कि फ्युचरमा केही नोन लाइबिलिटी छ, नोन लसेस छ भने त्यसलाई मिट गर्न सकोस्, बट त्यसको एमाउन्ट हामीलाई कन्फर्म छैन। त्यही भएर हामीले के गर्छौँ, प्रोभिजन बनाउँछौँ। ट्रिटमेन्ट रिजर्भ इज सोन इन द डेबिट साइड अफ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट। हामीले रिजर्भलाई प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको डेबिट साइडमा सो गर्छौँ। प्रोभिजन इज सोन इन द डेबिट साइड अफ प्रॉफिट एन्ड लस अकाउन्ट। प्रोभिजन भनेको मेरो लागि खर्च हो, खर्च हुने बित्तिकै हामीले के गर्छौँ, प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा सो गर्छौँ। युटिलाइजेसन रिजर्भ क्यान बी युटिलाइज फर एनी पर्पज। रिजर्भलाई हामीले जुनसुकै पर्पजको लागि पनि युटिलाइज गर्न सक्छौँ। प्रोभिजन क्यान बी युटिलाइज ओन्ली फर द पर्पज फर विच इट हेज बिन क्रिएटेड। प्रोभिजन चाहिँ हामीले त्यो पर्पजको लागि मात्र युटिलाइज गर्न सक्छौँ जुन पर्पजको लागि हामीले प्रोभिजन क्रिएट गरेका छौँ। एकाउन्टिङ ट्रिटमेन्ट अफ प्रोभिजन। अब यो कुरा बुझौँ कि एकाउन्टिङमा हामीले प्रोभिजनको कसरी ट्रिटमेन्ट गर्छौँ। पहिलो छ हाम्रो प्रोभिजन फर ब्याड अर डाउटफुल डेट। When an entity has doubt about the realization of consideration from its customer, it create a provision for expected loss. जब हामीलाई डाउट हुन्छ कि कोही कस्टमरसँग केही पैसा पाउनवाला छैन भने हामीले के गर्छौँ, प्रोभिजन फर एक्सपेक्टेड लस भनेर रिकग्नाइज गर्छौँ। द एमाउन्ट सो क्रिएटेड एज प्रोभिजन इज टर्म्ड एज प्रोभिजन फर ब्याड अर डाउटफुल डेट। जो एमाउन्टको हामीले प्रोभिजन क्रिएट गर्छौँ त्यसलाई नै हामी भन्छौँ प्रोभिजन फर ब्याड अर डाउटफुल डेट। इट इज एन एक्सपेक्टेड लस एन्ड एक्चुअल एमाउन्ट विल कन्फर्म वन्स द इभेन्ट अकर। यो भनेको के हो, मेरो लागि एक्सपेक्टेड लस हो र एक्चुअल एमाउन्ट चाहिँ हामीलाई थाहा हुँदैन। एक्चुअल एमाउन्ट त्यो बेला मात्र थाहा हुन्छ जब इभेन्ट एक्चुअलीमा अकर हुन्छ। वेन प्रोभिजन फर डाउटफुल डेट आर क्रिएटेड। अब यो कुरा बुझौँ कि प्रोभिजन फर डाउटफुल डेट क्रिएट गर्दाखेरि हामीले जर्नल एन्ट्री के पास गर्छौँ। प्रोभिजन फर डाउटफुल डेट एकाउन्टलाई डेबिट गरिदिन्छौँ, टु प्रॉफिट एन्ड लस एकाउन्टलाई क्रिएट गरिदिन्छौँ। हामीले प्रोभिजन फर डाउटफुल डेटलाई प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा लग्छौँ। किन लग्छौँ, किनभने यो हाम्रो लागि के हो, खर्च हो। खर्च हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ, प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा लग्नुपर्ने हुन्छ। वेन प्रोभिजन फर डाउटफुल डेट आर रिभर्स। हामीले के गर्यो, प्रोभिजन फर डाउटफुल डेटलाई रिभर्स गर्दैछौँ। रिभर्स गर्नु भनेको के हो, पहिला मैले त्यसलाई खर्च मानेको थिएँ, अब के मान्नुपर्छ, इन्कम मान्नुपर्ने हुन्छ। सो हामीले के गर्छौँ, प्रॉफिट एन्ड लस एकाउन्टलाई डेबिट गर्छौँ, टु प्रोभिजन फर डाउटफुल डेटलाई क्रिएट गरिदिन्छौँ। अब हामी के गर्छौँ, प्रॉफिट एन्ड लस एकाउन्टको इन्कम साइडमा जान्छौँ। इन्कम साइड भनेको के हो, क्रेडिट साइड हो। सो हामीले के गर्छौँ, क्रेडिट साइडमा गएर प्रोभिजन फर डाउटफुल डेटलाई सो गर्छौँ। सो यसले यो भन्दैछ कि सुरुमा हामीले त्यसलाई के भनेको थियो, लसेस मानेको थियो और खर्च मानेको थियो कि फ्युचरमा मेरो पैसा डुब्नवाला छ, सो हामीले प्रोभिजन बनाएको थियौँ। अर्को सालमा के गर्दैछौँ या अर्कोतिर के गर्दैछौँ कि हामीले त्यसलाई रिभर्स गर्दैछौँ। रिभर्स गर्नु भनेको अब मलाई लागिरहेछ यो पैसा डुब्नवाला छैन, सो डुब्नवाला छैन भने हामीले के गर्दैछौँ, त्यसलाई रिभर्स गर्दैछौँ। सो अपोजिट इन्ट्री हुन्छ। जब हामीले क्रिएट गर्छौँ प्रोभिजन, त्यो बेला के हुन्छ, प्रोभिजन फर डाउटफुल डेट एकाउन्टलाई डेबिट गरेर टु प्रॉफिट एन्ड लस एकाउन्टलाई क्रिएट गर्छौँ। जब हामीले रिभर्स गर्छौँ भने हामीले के गर्छौँ, अपोजिट इन्ट्री गरिदिन्छौँ। प्रॉफिट एन्ड लस एकाउन्टलाई डेबिट गरिदिन्छौँ, टु प्रोभिजन फर डाउटफुल डेटलाई क्रिएट गरिदिन्छौँ। सो यो तरिकाले हामीले प्रोभिजन फर डाउटफुल डेटको इन्ट्री गर्छौँ। दोस्रो छ हाम्रो प्रोभिजन फर डिस्काउन्ट एन्ड डेटा। When an entity expect to allow discount to the customer who make payment before the scheduled time, then it is termed as provision for discount and data. जब कुनै कस्टमरले हामीलाई ड्यू डेटभन्दा पहिला पेमेन्ट गरिदियो भने हामीले के गर्नुपर्ने हुन्छ, त्यसलाई डिस्काउन्ट दिनुपर्ने हुन्छ। सो त्यसको डिस्काउन्टको लागि हामीले के गर्नुपर्ने हुन्छ, प्रोभिजन बनाउनु पर्ने हुन्छ र त्यसलाई नै हामी भन्छौँ प्रोभिजन फर डिस्काउन्ट एन्ड डेटा। इट इज एन एक्सपेक्टेड एक्सपेन्सेस। यो भनेको के हो, हाम्रो लागि एक्सपेक्टेड एक्सपेन्सेस हो। हामीलाई लाग्छ कि कुनै डेटरले हामीलाई टाइमभन्दा पहिला पेमेन्ट गर्यो भने हामीले त्यसलाई डिस्काउन्ट दिन्छौँ। सो हामीलाई थाहा छैन कि कुन डेटरले हामीलाई टाइमभन्दा पहिला पेमेन्ट गर्नवाला छौँ र कति हामी उसलाई डिस्काउन्ट दिनवाला छौँ। त्यही भएर हामीले के गर्दैछौँ, प्रोभिजन बनाउँदैछौँ। प्रोभिजन भनेको एस्टिमेटेड एमाउन्ट हो। सो हाम्रो लागि के हो, यो एस्टिमेटेड एक्सपेन्सेस हो। इट इज क्यालकुलेटेड अन डेटर आफ्टर डिडक्टिङ एडिसनल ब्याड डेट एन्ड प्रोभिजन फर डाउटफुल डेट। यो चाहिँ हमेसा हामीले त्यो बेला क्रिएट गर्छौँ जब हामीले एडिसनल ब्याड डेट र प्रोभिजन फर डाउटफुल डेटलाई डिडक्ट गरिसकेका हुन्छौँ डेटर एकाउन्टबाट। वेन प्रोभिजन फर डिस्काउन्ट एन्ड डेटा क्रिएट। जब हामीले प्रोभिजन फर डिस्काउन्ट एन्ड डेटा क्रिएट गर्छौँ त्यो मेरो लागि के हो, मेरो लागि खर्च हो। खर्च हुने बित्तिकै के गर्नुपर्ने हुन्छ, हामीले प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा सो गर्नुपर्ने हुन्छ। डेबिट साइडमा यसको कारणले सो गर्नुपर्ने हुन्छ किनभने डेबिट साइड भनेको मेरो खर्च साइड हो र प्रोभिजन फर डिस्काउन्ट एन्ड डेटा पनि मेरो लागि के हो, खर्च। त्यही भएर म के इन्ट्री पास गर्छु, प्रोभिजन फर डिस्काउन्ट एन्ड डेटा एकाउन्टलाई डेबिट गरिदिन्छु, टु प्रॉफिट एन्ड लस एकाउन्टलाई क्रिएट गरिदिन्छु। वेन प्रोभिजन फर डिस्काउन्ट एन्ड डेटा एकाउन्ट आर रिभर्स। हामीले प्रोभिजन फर डिस्काउन्ट एन्ड डेटा एकाउन्टलाई त्यो बेला रिभर्स गर्छौँ जब हामीलाई थाहा हुन्छ कि मैले जो एक्सपेक्ट गरेको थिएँ कि कस्टमरले मलाई टाइमभन्दा पहिला पेमेन्ट दिनवाला छ, त्यसले मलाई टाइमभन्दा पहिला पेमेन्ट दिएन। सो पहिला मैले खर्च मानेको थिएँ, अब के गर्नुपर्ने हुन्छ, त्यसलाई इन्कम मान्नुपर्ने हुन्छ। सो अब के गर्नुपर्ने हुन्छ, मैले प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा गएर बुक गर्नुपर्ने हुन्छ। क्रेडिट साइड
भनेको मेरो के हो इन्कम साइड हो। इन्कम साइड हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ प्रोभिजन फर डिस्काउन्टेड डेटा भनेर इन्कम साइडमा गएर बुक गर्नुपर्ने हुन्छ प्रफिट एन्ड लस एकाउन्टको। सो मैले अपोजिट एन्ट्री पास गर्नुपर्ने हुन्छ। म के गर्छु प्रफिट एन्ड लस एकाउन्टलाई डेबिट गरिदिन्छु, टु प्रोभिजन फर डिस्काउन्ट अन डेटर एकाउन्टलाई क्रेडिट गरिदिन्छु। सो यो तरिकाले हामीले जब रिभर्स हुन्छ त्यो बेला एन्ट्री पास गर्छौँ। अब एउटा इक्जाम्पल लिएर हामी यो कुरा बुझौँ कि जर्नल एन्ट्री कसरी बनाउने र प्रोभिजन फर डाउटफुल डेट एकाउन्ट कसरी बनाउने। यो च्याप्टरबाट 2 देखि 4 नम्बरको क्वेसन आउन सक्छ। 2 नम्बरको मात्र आयो भने एउटा प्र्याक्टिकल क्वेसन सोध्छौँ, 4 नम्बरको आयो भने एउटा प्र्याक्टिकल प्लस एउटा थ्योरी क्वेसन सोध्छौँ। सो 4 नम्बरको पोइन्ट अफ भ्यूले यो च्याप्टर धेरै नै इम्पोर्टेन्ट छ। सानो च्याप्टर भए पनि एउटा इम्पोर्टेन्ट च्याप्टर हो। सो हामीले यो च्याप्टरलाई राम्ररी बुझ्नुपर्ने हुन्छ। प्र्याक्टिकल आयो भने यस्तै क्वेसन आउँछ जो हामी अहिले गर्न गइरहेका छौँ। अब इक्जाम्पल हेरौँ। ओपनिङ प्रोभिजन फर ब्याड डेट 5000, बैड डेट फॉर द ईयर 4000, सन्डी डेटा 50,000, मेंटेन प्रोविजन फॉर डाउटफुल डेट एट द रेट 5% on data. You are required to prepare provision for doubtful debt account journal entry. अब यो हामीले इन्फर्मेसन दिएछ जसले यो भन्दैछ कि हाम्रो ओपनिङ प्रोभिजन के हो 5000 छ, करेन्ट इयरमा मेरो ब्याड डेट कति भयो 4000 भयो र फर्दर हामीले प्रोभिजन फर डाउटफुल डेट मेन्टेन गर्नुपर्ने छ कति रुपियाँ 5% on डेटर। 5% on डेटर भनेको कति हो 50,000 को 5% निकाल्नु पर्ने छ। सबभन्दा पहिला हामी बनाउँछौँ प्रोभिजन फर डाउटफुल डेट। ओपनिङ प्रोभिजन फर ब्याड डेट रुपिस 5000। ओपनिङ प्रोभिजन हाम्रो लागि दिएछ 5000 रुपियाँ। प्रोभिजन भनेको के हो मेरो लागि लाइबिलिटी हो। लाइबिलिटी हुने बित्तिकै कुन ब्यालेन्स हुन्छ क्रेडिट ब्यालेन्स हुन्छ। क्रेडिट ब्यालेन्स हुने बित्तिकै हामीले के गर्छौँ प्रोभिजन फर डाउटफुल डेटको क्रेडिट साइडमा गएर 5000 देखाउनु पर्ने हुन्छ बाई ब्यालेन्स बिडी। ब्याड डेट फर द इयर 4000। ब्याड डेट भनेको के हो मेरो लागि पैसा डुबिहाल्यो। पैसा डुब्नु भनेको के हो मेरो लागि लस हो। लस हुने बित्तिकै मेरो कुन ब्यालेन्स हुन्छ डेबिट ब्यालेन्स हुन्छ। सो म के गर्छु प्रोभिजन फर डाउटफुल डेटको डेबिट साइडमा गएर टु ब्याड डेट 4000 रुपिस देखाइदिन्छु। मेन्टेन प्रोभिजन फर डाउटफुल डेट एट 5% on डेटा। यसले यो भन्दैछ कि सालको लास्टमा हामीले कति मेन्टेन गर्नुपर्ने छ प्रोभिजन 5%। 5% के को सन्डी डेटरको। सन्डी डेटर मेरो कति छ 50,000 छ। सो सालको लास्टमा मैले 5% 50,000मा मेन्टेन गर्नुपर्ने छ। सो टु ब्यालेन्स सिडी गरियो भने कति आउँछ 5% अफ 50,000 कति आउँछ 2500 आउँछ। सो 2500 मेरो के हो क्लोजिङ ब्यालेन्स हो। अब यो हेरौँ कि 5000 मेरो ओपनिङ ब्यालेन्स थियो, 2500 मेरो क्लोजिङ ब्यालेन्स छ। अब मैले लेजर एकाउन्टलाई ट्याली गर्नुपर्ने छ। डेबिट साइडमा मेरो कति छ 6500 छ, क्रेडिट साइडमा मेरो कति छ 5000 मात्र छ। सो क्रेडिट साइडमा कति रुपिस कम छ 1500 रुपियाँ कम छ। सो 1500 कम हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ बाई प्रफिट एन्ड लस एकाउन्टलाई रेकग्नाइज गर्नुपर्ने हुन्छ ब्यालेन्सिङ फिगर भनेर। यसले यो भन्दैछ कि 1500 चाहिँ हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। प्रोभिजन फर डाउटफुल डेट एकाउन्टलाई बुझ्ने दोस्रो तरिका पनि छ। दोस्रो तरिकाले यो भन्छ कि जो मेरो ओपनिङ ब्यालेन्स छ ओपनिङ ब्यालेन्स मेरो लागि के हो इन्कम हो। सो 5000 मेरो इन्कम हो क्रेडिट साइडमा। डेबिट साइडमा मेरो खर्चा कति हो 4000 र 2500। द्याट मिन्स 6500 मेरो खर्चा हो, इन्कम भनेको 5000 हो। सो मेरो खर्चा इन्कमभन्दा बढी छ कति रुपियाँले 1500ले। सो मैले के गर्नुपर्ने हुन्छ 1500 प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा रेकग्नाइज गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले के गर्दैछौँ बाई प्रफिट एन्ड लस एकाउन्ट भनेर ब्यालेन्सिङ फिगरको रूपमा सो गर्दैछौँ 1500 रुपियाँ। सो अब मेरो के भयो डेबिट साइड र क्रेडिट साइड म्याच भयो। 6500 डेबिट साइडमा पनि छ, क्रेडिट साइडमा पनि 6500 छ। अब बुझ्यो यसको जर्नल एन्ट्री कसरी बनाउने। पहिला चाहिँ ओपनिङ प्रोभिजन फर डाउटफुल डेट रुपिस 5000। ओपनिङ प्रोभिजनको कहिले पनि जर्नल एन्ट्री हुँदैन। हामीले लेजर एकाउन्टमा अलरेडी पढिसकेका थियौँ कि ओपनिङ ब्यालेन्सको कहिले पनि जर्नल एन्ट्री हुँदैन। दोस्रो चाहिँ हाम्रो ब्याड डेट फर द इयर रुपिस 4000। सो हामीले के इन्ट्री पास गर्नुपर्ने हुन्छ प्रोभिजन फर डाउटफुल डेट एकाउन्टलाई डेबिट गर्छौँ, टु ब्याड डेट एकाउन्टलाई क्रेडिट गरिदिन्छौँ कति रुपियाँले 4000 एन्ड 4000ले। नेरेसनमा हामी लेख्छौँ बिङ ब्याड डेट क्रेडिटेड। हामीले यो इन्फर्मेसन दिइरहेछ कि 4000 को हामीले ड्युरिङ द इयर ब्याड डेट क्रिएट गरिदिए। सन्डी डेटर रुपिस 50,000। सन्डी डेटर भनेको हामीलाई इन्फर्मेसन दिँदैछ। सो यसको एन्ट्री केही बनाउनु पर्ने हुँदैन। मेन्टेन प्रोभिजन फर डाउटफुल डेट एट 5% on डेटर। यसले भन्दैछ 5% क्रिएट गरेर डेटरको कति रुपियाँ छ 50,000 को 5% क्रिएट गर्न। यो भनेको मेरो के हो क्लोजिङ ब्यालेन्स हो। क्लोजिङ ब्यालेन्सको पनि कहिले पनि जर्नल एन्ट्री हुँदैन। त्यो पछि मेरो के जर्नल एन्ट्री हुन्छ जो ब्यालेन्सिङ फिगर थियो 1500 त्यसको जर्नल एन्ट्री मात्र हुन्छ। सो ब्यालेन्सिङ फिगरको 1500 को जर्नल एन्ट्री के पास गर्छौँ हामीले प्रफिट एन्ड लस एकाउन्टलाई डेबिट गर्छौँ, टु प्रोभिजन फर डाउटफुल डेट एकाउन्टलाई क्रिएट गरिदिन्छौँ 1500 र 1500लाई। यसले यो भन्दैछ कि मेरो जो ब्यालेन्सिङ फिगर छ त्यसलाई प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्दैछौँ। त्यही भएर हामीले के गर्दैछौँ प्रफिट एन्ड लस एकाउन्टलाई डेबिट गर्दैछौँ 1500 टु प्रोभिजन फर डाउटफुल डेटलाई क्रिएट गर्दैछौँ 1500लाई। नेरेसनमा हामी के लेख्छौँ बिङ प्रोभिजन फर डाउटफुल डेट एकाउन्ट ट्रान्सफर। हामीले ट्रान्सफर गर्दैछौँ प्रफिट एन्ड लस एकाउन्टमा। सो अगर प्रफिट एन्ड लस एकाउन्ट बनाउनु भनेको भए हामीले के गर्थ्यौँ प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा गएर प्रोभिजन फर डाउटफुल डेटलाई सो गर्थ्यौँ।
सो यसको साथसाथै हाम्रो रिजर्भ एन्ड प्रोभिजन भन्ने च्याप्टर पनि कम्प्लिट भयो। इफ भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला।